नमस्कार चेकमा तपाईँलाई हार्दिक स्वागत छ दर्शक बेन म सन्तोष विके थापा भारतबाट मुर्रा ल्याएर फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिनबाट के लिएर फर्किएलान् तर अमेरिकालाई ट्रान्जिट बनाएर चिन गएका भने चुच्चे नक्सामा चुपचाप बसिदिए ल्याउनु पर्ने चुच्चे नक्साको छिनो थियो ल्याउनु पर्ने चुच्चे नक्सा समेत समेटिएको चिनको सीमा रेखा थियो तर उनी चुच्चे नक्सामा चुपचाप बसिदिए जसरी तिन महिना अघि भारत भ्रमणका क्रममा उनी चुपचाप नै फर्किएका थिए नेपालीहरूले आश गरेको विषय नेताहरू बोल्दैनन् नेपालीहरू एउटा अपेक्षामा हुन्छन् नेताहरू अर्कै कसैले बोकेर फर्किन्छन् अब प्रधानमन्त्री भैँसीको मासु किनिदिने ग्राहक खोजेर फर्किने तयारीमा छन् अर्थात् चिनले नेपालबाट भैँसीको मासु किन्न तयार छौँ भनेर आश्वस्त पारेको छ प्रधानमन्त्री प्रचण्ड आफैले भनेका थिए नेपालमा भैँसीको मासु व्यवसाय एकदम राम्रो छ चिनले पनि किनिदियो भने व्यापारले थप उचाइ लिनेछ फल त चिनले पनि भनिदियो हामी किन्न तयार छौँ भनेर खासमा नेपाल नेपालमै पनि भैँसीको मासु भारतबाट आयात हुन्छ नेपालको आफ्नै गतिलो उत्पादन छैन अहिले प्रधानमन्त्री प्रचण्डले भारतबाट पन्ध्रवटा उन्नत जातको मुर्रा भैँसी ल्याएर नेपाली भैँसीको उत्पादन बढाउने तयारी गरेका छन् त्यहीबाट उत्पादन भएको मासु सम्भवत चिन बेच्ने प्रधानमन्त्रीको एजेन्डा रहेछ अर्थात् काम कुरो एकातिर कुम्लो बोकी मामा घरतिर भने जस्तै प्रधानमन्त्रीले उठाउनु पर्ने राष्ट्रिय महत्त्वका विषयहरू धेरै थिए चुच्चे नक्साबारले किन नेपाललाई नसोधी चिनले कदम चाल्यो बिआरआई सम्झौताको स्पष्ट खाका के हो अनुदान दिने हो कि ऋणमा फसाउने हो केरुङ काठमाडौँ रेलमार्ग परियोजनाको काम कहिलेदेखि सुरु हुन्छ चिनले किन उच्च स्तरीय भ्रमणका बेला मात्रै नाकाहरू खोलिदिन्छ अन्य बन्द नाकाहरू कहिलेदेखि खोल्छन् अरू बेला किन नागरिकमाथि शास्ति दिइन्छ प्रसारण र ट्रान्समिसन लाइनका विषय किन अस्पष्ट छन् व्यापार घाटा भन्सार नवनिर्मित विमानस्थल प्रविधिमा साझेदारी जलविद्युत परियोजना लगायतका विषयहरू किन फलदायी हुन सकिरहेका छैनन् विश्वको दोस्रो आर्थिक शक्तिसँग भेट हुँदा उठाउनु पर्ने विषयहरू यिनी थिएनन् उठाउनु पर्ने वा प्राथमिकता दिनुपर्ने विषयहरू यी भए पनि प्रधानमन्त्री मुर्रापछि मासुमा पुगेर टुङ्गिने अवस्थामा छन् तर यिनै महत्त्वका विषयहरूमा नबोलेर प्रधानमन्त्रीले सरकार टिकाउने गतिलो बाटो भने भेट्टाएका छन् प्रचण्डलाई अब धेरै नबोक्ने भन्दै निर्णय गर्न बसेको केन्द्रीय काङ्ग्रेसको केन्द्रीय समिति बैठक एकपटक सच्चिने मौका दिने भन्दै सकिएको छ भारत र अमेरिका रिसाउने डरमा प्रधानमन्त्री बिहार आइमा चुप बसेका छन् के प्रचण्ड सत्ता सुरक्षा गरेर अब फर्किँदैछन् आजको मलाई त यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ पुरा फेरि पनि चुच्चे नक्सा केही चुच्चे नक्सा नेपालीहरूका लागि राष्ट्रिय स्वाभिमानको विषय बनेको छ कुनै एउटा नेता यस्तो होस् जसले विदेशीहरूलाई सम्झाएर बुझाएर फकाएर वा घुडै टेकाएर भए पनि आफ्नो जमिनबाट कब्जा हटाओस् भन्ने चाहना सबै नेपालीको छ तर त्यही विषयमा निर्णायक क्षणमा पुगेपछि नेताहरू बोल्दैनन् नेपालीहरूलाई खिन्न बनाउने यो यो विषय सधैँका लागि रोग बनेको छ अहिले चिनले नेपालको लिम्पियाधुरा कालापानी लिपुलेक भारतको नक्सामा देखाएर आफ्नो आफ्नो रे रेखाङ्कन सहितको नक्सा सार्वजनिक गरेको छ चिनसँग जवाब खोज्ने यो खास मौका थियो चिन जानु अघि प्रधानमन्त्री अमेरिका भ्रमणमा थिए संयुक्त राष्ट्रसङ्घको महासभा बैठकबाटै प्रचण्डलाई यो हाम्रो नक्सा हो भन्दै हातमा लिएर चुच्चे नक्सा बोकेर देखाउने अवसर थियो तर नेपालीको अभागी खप्पर हाम्रा प्रधानमन्त्री चुइक्क बोलेनन् आखिर किन रहेछ नेपालमा हुँदासम्म त माओवादीले सबै कुरा बोल्ने बताएको थियो प्रधानमन्त्री चिन पुगिसक्दा समेत मन्त्रीहरू यहाँ जसरी पनि यो विषयमा बोलिन्छ भन्दै दावा गरिरहेका थिए तर अहिले यो जोसिएर बोल्ने विषय होइन भन्दै बचाउ समेत गरिरहेका छन् हेरौँ एकातिर हामी के हो मैले गरेको कुरा गरेँ पनि भन्न बिहार हुँदैन अर्को कुरा फेरि के भन्छ भन्नुहुन्छ भने अब केही पनि भएन यो यस्तो खराबी हो पनि भन्छौँ एकातिर होइन र अर्को कुरा तपाईँले जे भन्नुभयो भने चुच्चे नक्साको कुरा पनि योभन्दा पहिला जसरी हामीले एक मतका साथ संसदबाट पारित गरिसकेपछि त्यो एउटा कुनै खास राजनीतिक पार्टीको विषय थिएन नि त्यता त्यसलाई खास राजनीतिक पार्टीको विषय बनाउनु खोजिँदैछ एउटा कुरा त्यो अर्को कुरा कसिएर कुरा राख्ने कि कसरी कुरा राख्ने भनेर त कुटनीतिक मर्यादा हुन्छन् हरेक कुराका होइन अब त्यो झगडा गर्ने विषय हो त विषय त स्वाभाविक ढङ्गले उठ्ने भइहाल्यो त्यसलाई कुटनैतिक मर्या हाम्रो त मर्यादा कायम गर्ने हाम्रो आफ्नै संस्थाहरू छन् कि होइन यो जब चिनले नक्सा सार्वजनिक गर्यो त्यति बेला त प्रधानमन्त्री यतै हुनुहुन्थ्यो त्यो बेला कुरा पनि उठ्यो र त्यो बेला हामीले परराष्ट्रबाट के थाहा पायौँ भन्नुहुन्छ भने योभन्दा अगाडि पास गरेको चुच्ची नक्साको रूपमा पत्राचार पनि गरिएको छैन भन्ने कुरा आयो नि त त्यो गरिएको रहेन छ भन्ने कुरा त उसले स्टेटमेन्ट नै निकाल्यो परराष्ट्र मन्त्रालयले त्यो निकालिसके पछाडि पूर्ण सहमति गर्यौँ संसदमा पुरा राष्ट्रिय एकता प्रदर्शन नक्साको सन्दर्भमा होइन तर त्यो कुरालाई जुन प्रक्रियामा छिराउनु पर्थ्यो नि प्रक्रियामा छिरेको रहन्छ हामीले अन्तर्राष्ट्रिय समुदायलाई मात्र दोष दिएर पनि भएन कि हामीले हाम्रो त्यो कुरालाई कसरी इन्टरप्रेट गऱ्यौँ कसरी त्यहाँ पुऱ्यायौँ के गर्यौँ अन्तर्राष्ट्रिय फोरमहरूमा त्यसलाई लैजान सकेको सकेन त हाम्रो समस्याको कुरा पनि हुन्छ जस्तो लाग्छ मलाई र यो विषयलाई हाम्रा कुटनैतिक काम गर्ने हाम्रा सरकारी निकायहरू पनि छन् परराष्ट्र मन्त्रालय हाम्रो छ अरू छ प्रधानमन्त्री कार्यालय सबै हामी छौँ होइन त्यस कारण गर्दाखेरि यसलाई मर्यादित ढङ्गले शिष्टतापूर्वकै आफ्नो विषय स्पष्टता र दृढतापूर्वक उठाउने कुरा नै मुख्य कुरा हो त झगडा गरेर उठाए कि कसिएर उठाए कि नकसिएर उठाए कि भन्ने कुरा त मुख्य कुरा भएन मूल कुरा त विषयले प्रवेश पाए कि पाएन भन्ने कुरा मूल कुरा हो र विषयको विषयले प्रवेश पाउने गरी वातावरण बनिरहेको छ र त्यो कुरा हिजो जसरी हामीले पास गरेर त्यो कुरालाई अन्तर्राष्ट्रिय फोरममा हामीले लैजान जरुरी छ अब प्रधानमन्त्रीको यो कदमलाई प्रमुख प्रतिपक्ष एमाले विरोधको हतियार बनाएको छ अर्थात् उसले अहिले भनिरहेको छ यो सरकार त नबोल्ने शर्तमा बनेको हो सरकार गठनकै बेला प्रधानमन्त्रीले चुच्चे नक्साको विषयमा नबोल्ने चिनसँग बिआरआई सम्झौता नगर्ने र एमसिसी एसपिपी जस्ता सम्झौताका विरुद्ध नजाने कसम नै खाएका छन् यो प्रधानमन्त्रीको मात्रै विषय होइन सत्ता गठबन्धनको नीति पनि यही हो उहाँहरू बोल्नु उहाँहरू बोल्नेलाई हटाएर आउनु भएको हो यसै कारण यो विषयमा बोल्न सकिरहनु भएको छैन भनेर अहिले एमाले भनिरहेको छ यो पनि सुनौँ उहाँहरू किन बोल्न सकिरहनु भएको छैन भने त्यो नबोल्ने कसम खाएर सत्तामा आएको आभास हुन्छ हामीलाई त्यो बोल्ने त्यो बोल्नेहरूलाई हटाउँ हामी मतलब चाहिँ नबोल्नेहरू एक भएर त्यो बोल्नेलाई आइसोलेसनमा पार्छौँ र सरकारमा हामी सरकारमा टिक्नका लागि राष्ट्रसित जोडिएका अत्यन्त संवेदनशील र महत्त्वपूर्ण गम्भीर विषयहरू सौदाबाजी गरिरहनु भएको छ उहाँ व्यवहारले गठबन्धनभित्र यो किन बोलाइएन किन उठाइएन भनेर प्रश्न उठेको त हामीले सुनेका छैनौँ चाहे उहाँ भारत भ्रमणमा जाँदा होस् चाहे अहिले चिन भ्रमणमा जाँदा होस् गठबन्धनका सहयात्रीहरूले यो विषय उठाएको त हामीले सुनेका छैनौँ त्यस हुँदा उहाँ मात्रै होइन उहाँहरू सबै यो विषय नउठाउने यो विषय उठाएर यो देशको हित यो भूभागको सुरक्षा गर्ने कुराको दायित्वबाट पन्चिनु भएको छ पच्युत हुनुभएको छ त्यो पच्युत भएको त्यो शक्ति त्यो सरकारमा बसिरहन लायक छ कि छैन अब नागरिकले प्रश्न उठाउने बेला आयो तर एमाले माथि प्रश्न आफूले चाहिँ संसदबाट सर्वसम्मतिसहित जारी भएर संविधान संशोधन गरी राखिएको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नदिने अनि अहिले सरकार बोलेन भनेर कुर्लिनको अर्थ केही हुन्छ या त त्यो उसको पट्टाक्षेप या त उसले जुन हिसाबले चाहिँ अहिले सरकारको विरोध गरिरहेको छ बोल्दैन भनेर यो चाहिँ जायज छ जस जबकि एमाले यो विषय अन्तर्राष्ट्रिय समुदायलाई जारी जानकारी गराएको थिएन भनेर अहिले चर्चा या त त्यो पुष्टि समेत भएको छ यो सब हुनुका पछाडि अघिल्लो सरकारको कमजोरी हो त्यो सत्ता पक्ष या त सत्ता गठबन्धन भनिरहेको छ अर्थात् एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारको कमजोरी हो राष्ट्रिय सहमतिका साथ जारी भएको नक्सा आधिकारिक रूपमा कुनै देशलाई पत्राचार नगर्ने अनि अहिले कुरा उठाएन भनेर हुन्छ यो सत्ता पक्षले प्रश्न गरिरहेको छ किनकि चिनले आफ्नो नक्सा सार्वजनिक गरेपछि नेपालको परराष्ट्र मन्त्रालयले अघिल्लो सरकारले चुच्चे नक्साका विषयमा अन्तर्राष्ट्रिय जगतलाई कुनै जानकारी नदिएको पुष्टि गरेको थियो यही प्रश्न यति बेला सरकारमा रहेका दलहरू गरिरहेका छन् या त उनीहरूलाई समेत गर्न सकिन्छ उनीहरू भन्छन् यो प्राविधिक कुरा एमालेहरू अहिले सरकार पक्ष या त सत्ता पक्षले यो विषय उठाइसकेपछि उनीहरू भन्छन् यो प्राविधिक पाटोमा अल्झिएर कुरा नउठाउन कुरे ना या कुरै नउठाउन या त सूची नक्साका विषयमा प्रधानमन्त्रीले भारत र चिन जस्ता देशहरूको भ्रमण गर्दाखेरि यो कुरै नउठाउन मिल्छ त भनेर एमालेहरूले यसलाई प्राविधिक पाटो जो कि अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेको विषयलाई उनीहरूले यो प्राविधिक पाटो हो यसलाई उठाउन उठ यो हामीले चाहिँ पत्राचार गरेका थिएनौँ भन्ने अर्थमा उसले चाहिँ यो अहिले कुरा उठाउन नमिल् नमिल्छ या त कुरा उठाउन मिल्दैन भन्ने हिसाबले समेत उनीहरूले त्यो विगतको आफ्नो कदमलाई समेत अहिले बचाउ गरिरहेका छन् त्यो पनि हेरौँ हरेक पटक नक्सा प्रकाशित भएपछि त अर्कोलाई पठाउने भन्ने कुरा त हुँदैन परिवर्तित भएको नक्सा संविधान संशोधन गरेर मतलब चाहिँ भएको कुराको उनीहरूलाई जानकारी छैन भन्ने कुरा थियो त्यस्तो प्राविधिक विषयमा अल्जिल हुँदैन बरु उनीहरूले किन त्यो मान्यतामा उनीहरू रहे भन्ने कुरा हामीले कुटनीतिक माध्यमबाट पहल गरेर बुझ्नुपर्छ र उनीहरू जे कारणले उनीहरूले त्यो गरेका छन् त्यसलाई उनीहरूलाई त्यो होइन है यो हो भन्नेतर्फ हामी सबै एक भएर बुझाउन लाग्नुपर्छ फलानुले बुझा चिठी पठाएन चाहिँ त्यसो उनीहरूले यो भएन भनेर उम्किनु खोजे जस्तो र बोल्नुपर्ने र देशको हितमा पर्ने विषयलाई अर्कोतर्फ मोड्ने खालको काम कसैले पनि गर्नु हुँदैन सरकारमा हुँदा चुपचाप बस्ने तर सत्ता बाहिर पुगिसकेपछि यसलाई राष्ट्रिय स्वाधीनताको विषय बनाउने राजनीतिले गर्दाखेरि अहिले चुच्चे नक्सा लगायतका विषयहरू अन्तर्राष्ट्रिय फोरममा उठ्न सकिरहेका छैनन् अब यस्तै अर्को जटिल विषय छ वेल आइन रोड इनिसिएटिभिटी बीआरआई सन् दुई हजार सत्रमै चिन र नेपाल बिच यो सम्झौता भएको थियो अर्थात् चिनियाँ राष्ट्रपति सी चिनफेङले दुई हजार तेह्रमा सुरु गरेको यो बिराए बिआरआई परियो परियोजनामा नेपाल पनि सहभागी छ यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ यो एक विशाल र महत्वाकांक्षी परियोजना हो मानौँ यो परियोजना पनि एक प्रकारले एमसिसी जस्तै हो खास गरी यसले पाँचवटा विषयलाई मुख्य रूपमा समेटेको छ नीतिगत समन्वय रेलवे हाइवे सहितको संरचना खुल्ला व्यापार आर्थिक समन्वय र जनजनको साम्यप्य जस्ता विषय लाई यसले मुख्य आधारका रूपमा लिएको छ नेपाललाई मात्रै लक्षित गरी यो परियोजना आएको होइन यदि बिआरआई मात्र मार्फत नेपालले रेलवे कनेक्टिभिटीलाई तयार पार्न सक्यो भने यो परियोजना अवसर बन्न सक्छ किनकि यसले विश्वसँग नेपाललाई जोड्नेछ ने चिनले आफूसँग सीमा जोडिएका बिसवटा भन्दा बढी देशलाई यसमा जोडेको छ यद्यपि हरेक पटकका नेपाल चिन उच्च स्तरीय भ्रमणमा बिआरआई नै पहिलो प्राथमिकताको विषय बन्ने गर्छ तर यो सम्झौताका बारे ठोस निर्णय हुन सक्दैन किनकि नेपाल अझै पनि अलमल छ यो सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने भनेर कतिपय एमसिसीका पक्षधर या त चिन विरोधी शक्तिहरूले त्यो आन्तरिक शक्तिहरूले यसलाई कार्यान्वयन नगर्ने समेत त्यो वचन दिइरहेका छन् या त उनीहरू त्यो अडानमा छन् चिनले भने पोखरा विमानस्थल पनि बिआरआईकै हिस्सा थियो भनेर स्पष्ट रूपले भनिसकेको छ अहिले प्रधानमन्त्री प्रचण्डले चिन भ्रमणमा जानु अघि यो विषयका बारेमा मन्त्री परिषदमा घनीभूत छलफल गरेका थिए कूटनीतिज्ञहरूलाई बोलाएर परामर्श समेत गरेका थिए उनी नेपालबाट उडेर अमेरिका पुग्दा समेत यता सरकार र सत्ता घटकले बिआरआईबारे छलफल गरिरहेका थिए प्रधानमन्त्री पनि के के बुदामा कसरी सहमति गर्न सकिन्छ भनेर खल्तीमा खाका बोकेर चिन भ्रमणमा निस्किएको कुरा गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइले स्पष्ट पार्छ एकपटक यो पनि सुनौँ जहाँसम्म बिआरआईको कुरा हो बिआरआईको एमओयुमा हामीले सेभेन्टिनमा सम्झौता गऱ्यौँ त्यसपछि त्यसको तिनवटा चरण हुन्छ त्यस त्यो सँगै गरेर एउटा एमयुको हस्ताक्षर भयो अर्को इम्प्लिमेन्टेसन प्लान हुन्छ त्यस पछाडि चाहिँ प्रोजेक्टमा हामी प्रवेश गर्छौँ तर अहिले चाहिँ इम्प्लिमेन्टेसन प्लानमा नै सम्झौता भएको छैन त्यसबारेमा छलफल भइराखेको छ आशा गरौँ त्यसबारे कुनै सकारात्मक निर्णय हुनेछ अब त्यसबारेमा छलफल अब सम्झौताको कन्टेन्टको आदान प्रदानको प्रक्रिया छ त्यो प्रक्रिया बेजिङ भ्रमणसम्म पुग्दाखेरि टुङ्ग्यो भने त्यो राम्रो हुनेछ र त्यो बारेमा प्रधानमन्त्रीले आफ्नो भ्रमण दलमा छलफल गर्दै त्यो कन्टेन्टमा पनि एउटा सहमति कायम गरेर अहिलेकै भ्रमणमा हस्ताक्षर गर्न भयो भने राम्रो नै हुनेछ तर त्यस बारेमा अहिले छलफल चलिराखेको छ तर चिन पुगेपछि यो कुरा एकाएक गायब भयो अर्थात् चिनले चासोमा लिए पनि प्रधानमन्त्री प्रचण्ड बिआरआईवारले अहिले अघि बढ्ने मनसायमा छैनन् किनकि यो सम्झौतामा प्रचण्ड अघि बढ्न बित्तिकै सरकार ढल्ने सम्भावना रहेको विज्ञहरू बताउँछन् उनी बिआरआई कि सरकार भन्ने अवस्थामा पुगेपछि सरकार रोजेको लक काट्न मुस्किल छैन यसै पनि अहिलेको सरकार अमेरिकी र भारतीय स्वार्थमा बनेको भन्ने विषय ओपन सेक्रेट जस्तै छ बिआरआईमा अमेरिका र भारतले चित्त बुझाएका छैनन् उनीहरू यो सम्झौता नेपालमा लागु नहोस् भन्ने चाहन्छन् चाहन। यसर्थ प्रधानमन्त्री पनि यो सम्झौताबाट हाललाई रोकिएको हुनसक्ने टिप्पणी भइरहेका छन् भारत र अमेरिकालाई पनि खुसी पार्ने र चिनलाई पनि सन्तुलनमा राख्न प्रचण्ड सफल भएको विश्लेषण भइरहेका छन् तर नेपालका लागि यो सम्झौता गल्पासु नै बनेको छ कि कार्यान्वयनमा ल्याउनु कि त होइन भने सम्झौता तोड्नु पऱ्यो भन्ने खालका भनाइहरू समेत स्पष्ट रूपले बाहिर आइरहेका छन् सधैँ अस्पष्ट राख्दा त्यसले आफैलाई हानि गर्छ भन्ने कुरामा सरकार चनाखो हुन आवश्यक छ तथापि हालका लागि यसबाट प्रचण्डमा सत्ता सुरक्षित गर्ने बाटो सुरक्षित बनेको छ यही सम्झौतालाई लिएर नत्र बिआरआईलाई कार्यान्वयनमा लैजाने प्रस्तावमा कङ्ग्रेस प्रधानमन्त्रीसँग सहमत थिएन तर अहिले प्रधानमन्त्री बिआरआईबाट पछि हटेपछि आगो ओकलेर प्रचण्डलाई भित्तामा भित्तामा पुर्याउँछु भनेको कङ्ग्रेस सम्झाउने भन्ने निष्कर्षमा पुगेको छ सरकारकै विषयलाई लिएर रा। पार्टी र राष्ट्रिय राजनीतिमा द्वन्द बढेको भए पनि अहिले देउबाको नेतृत्वमा डेलिगेसन दिएर प्रचण्डलाई सम्झाउने निष्कर्षमा कङ्ग्रेस छ जबकि कङ्ग्रेसका केही नेताहरू प्रचण्डलाई अब काँध नहाल्ने र जुनसुकै हालतमा पनि सत्ता च्युत गर्ने निष्कर्षमा थिए उता चिनले दिएको सम्मानले प्रचण्ड पुलकित छन् विदेशी माहौल पनि बन्यो र रा घरेलु राजनीति समेत तत्कालका लागि तलमाथि नहुने अवस्था बन्यो यसै कारण कङ्ग्रेसभित्र सरकारलाई लिएर चुलिएको असन्तुष्टिको मौका छोपेर सरकार ढल्ने तयारी गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने रिस उठेको छ उनी कङ्ग्रेस यो कस्तो पार्टी बन्यो भन्दै प्रश्न गरिरहेका छन् समाजवाद भन्ने पार्टी प्रचण्ड पथमा हिँडिरहेको असन्तुष्टि समेत जाहिर गरेका छन् यसो भन्न पाइन्छ भन्नुहोला एउटा कथा छ भन्न देऊ भन्न देख्छन् केही पनि नभएको कस्तो पार्टी बन्यो हेर्दा हेर्दैछ यार एक जमानामा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी प्रजातन्त्र त भन्थ्यो त्यस बेला आज त प्रजातन्त्र अहिले प्रचण्ड भन्छ कहाँ पुगिसक्यो विद भन्थ्यो अहिले प्रचण्ड कस भन्न थाल्छ यो बिचमा सरकारका कामलाई लिएर काँध फेर्ने कुरा नेपाली कङ्ग्रेसका नेताहरूले धेरै गरिसके सरकारले कमजोरी गर्ने अनि त्यसको बदनामी आफूले खेप्नु परेको भन्दै अब धेरै समय प्रचण्डलाई नबोक्ने सार्वजनिक असन्तुष्टि नै जनाइरहेका छन् तर तत्कालका लागि भने यो सम्भावना टरेको देखिन्छ किनकि कङ्ग्रेस तत्काल जोखिम उठाउन तयार छैन अब बाकी चिनबाट प्रचण्ड के दिएर वा के लिएर आउँछन् भन्नेमै केन्द्रित छ उनी अझै तिन दिन चिनमा हुनेछन् अहिलेसम्म नभएका सम्झौताहरू अब यो तिन दिनको अवधिमा गर्नुपर्ने चुनौती प्रचण्डमा छ बिआरआईको कुरा उठाउनु पर्ने चुच्चे नक्सा लगायतका विषयहरू समेत बोल्नुपर्ने चुनौती या त अवसर दुवै अब, अब बाँकी समयका लागि प्रचण्डमा छ यो बिचमा धेरै खाले सम्झौता भएका छन् चिन र नेपाल बिच तर दक्षिण अमेरि दक्षिण छिमेकी भारत जस्तै उत्तर छिमेकी चिनसँग पनि नेपालले धेरै सम्झौता गर्ने तर कार्यान्वयनमा तदारकता नदेखाउने आरोप लाग्ने गरेको छ चिनी राष्ट्रपति सी चिनफिङको सन् दुई हजार उन्नाइसको भ्रमणमा मात्र नेपाल र चिनबिच डेढ दर्जन सहमति भएका थिए भने त्योभन्दा अघि र पछि भएका बग्रेलती समझदारीहरू पत्रमध्ये करिब चार दर्जन जति अलपत्र छन् अहिले पनि आखिर उपलब्धि के होला त यो प्रचण्ड भ्रमणको अलिकति चिरफार परराष्ट्रवि डमभक्त ठाकुरसँग उपलब्धि जति आउनु भन्दा पनि उहाँले त्यो ठानेर जानु पर्थ्यो नि केही ठानेरै जानुभएको छैन अनि म उपलब्धि कसरी हुन्छ तपाईँले भनेर गएको भए पो तपाईँले यति भनेर जानुभयो अनि यति ल्याउनु भएन केही पनि भनेर गएको छैन जरुर नै यो ऐतिहासिक हुन्छ म चाहिँ फिस एकदमै माफ गराएर आउँछु ऋण भनेर त्यो दुइटा त भन्नुभएको थियो नि ऐतिहासिक पनि भएन ऋण पनि माफ भयो अरू कुरा त पहिलेदेखि चलिरहेको कुरा हो उहाँले गरे होइन त्यसैले यसरी चाहिँ यो देशको हो त्यो पैसा नाश मात्रै हो उहाँले चाहिँ आफ्नो गएर एउटा म चिनमा भ्रमण गएँ म चिनको मित्र हो भनेर आफ्नो नाम दर्ता गराउनु भएको गरा त्यतिखेर जस्तो हामीले बिआरआईको पक्षमा छैन मैले सरकार किनभने बिआरआई सक्दैन त्यसैले गरौँ त्यो बिआरआईको कुरा नगरौँ भनिरहे चिन त्यसमै रिसाइरहेको बिआरआई मलाई जानु देऊ किन उसको इच्छा के छ भने नेपाल थ्रु गरेर इन्डियातिर पनि जाने त्यसले खोजिरहेछ तर नेपाल चाहिँ पक्षमै छैन किन हाम्रो पक्षमा नहुने कारण दुइटा हुनसक्छ तर देखिने पक्ष के हो भने हाम्रो आर्थिक क्षमता छैन नदेखिने पक्ष हुनसक्छ कि भारतको दबा होला अरू देशको दबाब होला आउन नदेऊ तर देखिने हामीले त एउटा कारण देखियो कि हामी अहिले तिर्नु सक्दैनौँ अहिले लिन सक्दैनौँ चिनलाई हामीलाई मुस्किल के छ भने हामी तिर्न सक्दैनौँ हाम्रो क्षमता छैन केही छैन हामीलाई त्यो त्यत्रो चाहिँ ट्रिलियनमा आउँछ त्यो त्यो ट्रिलियन कसरी तिर्ने हामीले तर फेरि बिआरआईको उठ्न साथै कुरा फेरि त्यो पोखराको उठ्थ्यो पोखरा चाहिँ बिआरआईमा होइन भनेर हामी भनिरहेछौँ उहाँले चाहिँ भन्नुपर्छ त्यहाँ कि बिआरआईमा चाहिँ पोखरा एयरपोर्ट होइन यी सबै कुराहरू चाहिँ पञ्चायतको त्यो के गर्नु नपरोस् नेपालले आग्री गर्दैन बरु यो कुरै नगरू भनेर दुई पक्ष चुपलाएर बिआरआईमा बस्यो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग के उपलब्धि बाँकी रहेको त रह्यो त जबकि चिनमा पाएको सम्मानबाट उनी पुलकित छन् चीन भ्रमण क्रममा नेपालबाट भएको उच्च स्तरीय भ्रमणको एउटा नाम थपिएको छ त्यो नामको सूची या त अभिलेखमा आफ्नो नाम राख्नु मात्रै यो भ्रमणको उपलब्धि भन्छ कि या त नेपालको राष्ट्रिय महत्त्वका विषयहरू जो चाहिँ नेपालीहरूले पनि चाहेका छन् प्रधानमन्त्रीको तहबाट भइरहेको भ्रमणमा यो खालका विषयहरू उठ्नुपर्छ भनेर जुन नेपालीहरूको मन मस्तिष्कमा प्रश्नहरू उठिरहेका छन् या विषयहरू त्यो अगाडि आइरहेका छन् ती विषयहरूमा प्रधानमन्त्री पुष्प दाहाल प्रचण्ड के चाहन्छन् र उनी आफ्नो भ्रमणलाई फलदायी या त नेपालीहरूले सम्झाउन सम्झिन पछि पछि पनि त्यो सम्झिन लायक बनाउन चाहन्छन् कि चाहँदैनन् भन्ने प्रश्न अहिले मुख्य बनेको छ यसर्थ बाँकी रहेको समयमा राष्ट्रिय महत्त्वका र रा नेपाललाई फाइदा हुने विषयहरूमा सम्झौता या त पुनरावलोकन या त थप के के गर्न सकिन्छ या त नेपालका सार्वजनिक महत्त्वका नक्साका जमिनका विषयहरूमा उनी कत्तिको राष्ट्रियताका पक्षमा चट्टानी अडान लिएर उभिन्छन् यो नै अहिलेका लागि महत्त्वपूर्ण विषय बनेको छ अब हेरौँ उनको भ्रमणको निष्कर्ष या त उपलब्धि के आउँछ त्यो पनि हामी तपाईँका बिचमा राख्नेछौँ आजका लागि एबिसी चेकको समय आइसकिन्छ बिदा हुन्छौँ नमस्ते